साढे दुई महिनादेखि चलिरहेको नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूलाई के हुन्छ भन्ने धेरैको चासो छ तिसजना विरुद्ध मुद्दा दायर भए पनि अठारजना मात्रै पक्राउ परेका छन् पक्राउ परेकाहरूलाई मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म थुनामा पठाउने कि नपठाउने भन्ने बहस काठमाडौँ जिल्ला अदालतमा चलिरहेको छ आज आरोपीका तर्फबाट कानुन व्यवसायीले बहस सके भोलि सरकारी वकिलले प्रतित्तर दिएपछि अदालतले आदेश दिनेछ सधैँ सधैँजसो बिहिबार पनि पक्राउ परेका जनालाई नै एघार बजे काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइयो न्यायाधीश प्रेमप्रसाद नेउपानेले बुधबार नै ने, बहस सिद्ध्याउने भने पनि आरोपीका तर्फबाट बहस गर्ने कानुन व्यवसायीहरूले लामो समय लिएपछि भुटानी शरणार्थीको मुद्दा लम्बिरहेको हो बिहिबार पहिलो बहस भुटानी शरणार्थीका नेता टेकनाथ रिजालको तर्फबाट सुरु भयो अन्य व्यक्ति नेपालीलाई भुटानी शरणार्थी बनाएको आरोपमा पक्राउ परे पनि रिजाल समेत मुछिनु सामान्य थिएन इजलासमा अन्य आरोपी एउटै बेन्चमा बसे पनि रिजाल भनी कुनातिर छुट्टै बस्थे बहसको सुरुवात कानुन व्यवसायी रामकुमार सुवालले गरे अधिवक्ता सुवालले टेकनाथ रिजालले भुटानमा गरेको त्यागबाट सुरु गरेको बहसको प्रसङ्ग शरणार्थी समस्या समाधान गर्न बनेको कार्यदलमा ल्याएर जोडे रिजालमाथि पनि अन्यलाई जस्तै पाँचवटै कसुर लागेको छ तर अधिवक्ता सुवालले भने शरणार्थी समस्या समाधान गर्न बनेको बालकृष्ण पन्थीको कार्यदलले नै दुईवटा प्रतिवेदन बनाएर एउटा गृह मन्त्रालय र अर्को बाहिर दिएको आरोप लगाए त्यसपछि रिजालको बचाउमा बाह्रजना कानुन व्यवसायीले बहस गरे तर अधिकांशले घटनामा उनको संलग्नता नभएको तथ्य भन्दा उनको साधकी जीवनलाई जोड दिए तर कानुन व्यवसायको बहसबाट चित्त नबुझाएपछि उनी आफै न्यायाधीशसँग आफ्नो कुरा राख्न अघि सरे उनका कानुन व्यवसायले पनि आग्रह गरेपछि न्यायाधीश नेपानेले पनि समय दिए न्यायाधीश सामु भावुक भएर प्रस्तुत भएका रिजालले आफू भुटानबाट खेदिएर नेपाल आएकोदेखि नेपालले फिर्ता पठाएर भुटानमै दस वर्ष जेल परेको कहानी सुनाए न्यायाधीश नेउपानेले पनि उनको कुरा ध्यानपूर्वक सुने उनले नेपालमा रहेका भुटानीको समस्या समाधानका लागि भन्दै शेरबहादुर देउवादेखि माधव नेपाल समालाई भेटेर भन्दा पनि सुनवाई नभएको गुनासो इजलासमै राखे बालकृष्ण खाँड र टोबहादुर रायमाइजेतिर राय देखाउँदै उनीहरूले उनीहरूकै कारण आफू समस्यामा परेको भन्दै आक्रोश पोखे बरु मलाई यहीँ बाँधेर राखे हुन्छ भन्दै रिजाल चर्किने थालेपछि न्यायाधीशले कानुन व्यवसाय मार्फत उनलाई कुर्सीमा बस्न भनेका थिए बिहार लक्ष्मी महर्जन र उनका श्रीमान हरिभक्त महर्जनका कानुन व्यवसायीले पनि आफ्नो बहस गरेसँगै आरोपीका तर्फबाट थुनचेक बहस सकिएको छ प्रहरीले संलग्न गरेको प्रमाणका आधारमा सरकारी वकिलले चलाएको मुद्दामा आरोपीका तर्फबाट बहस गर्ने एक सय भन्दा बढी कानुन व्यवसाय मध्य अधिकांशले आफ्ना पक्षको संलग्नता नरहेको तथ्यभन्दा मन्त्रालयका कर्मचारी पूर्व गृहमन्त्री रामबहादुर थापा र पूर्व सचिव प्रेम राईतिर रा दोष देखाएका छन् शुक्रबार आरोपीका कानुन व्यवसायीले उठाएको का प्रश्नको जवाफ सरकारी वकिलले दिनेछन् ब्रेक अगाडि नै सरकारी वकिलको जवाब सकिने भएकाले साँझसम्म आदेश आउन सक्नेछ नक्कली भुटानी शरणार्थीको मुद्दामा अदालतको आदेशले कसलाई थुनामा पठाउँछ र कसलाई धरोटीमा अथवा तारेखमा छोड्छ सबैको चासो हुनेछ कान्तिपुर समाचारका लागि रमेश धमला काठमाडौँ